नमस्कार गोर्खालाई हेरेर बसिरहनु भएका जम्मै दर्शकहरुलाई म मिलन रिमाल हार्दिक स्वागत गर्छु। दर्शकबिन आसाममा 2021 सनको निर्वाचनको लागि मात्र पहिलो चरणको निर्वाचनको लागि मात्र अब केही दिन बाँकी रहेका छन्। आज हामी उपस्थित छौँ सोनितपुर जिल्लाको अति गुरुत्वपूर्ण समष्टि मानिने 72 नम्बर बर्चुला विधानसभा समष्टिमा छौँ। हामी समष्टिको एउटा गाउँमा छौँ जहाँ चाहिँ विभिन्न यहाँ व्यक्तिहरू हुनुहुन्छ, उहाँबाट हामी जान्ने प्रयास गर्छौँ 2021 सनको निर्वाचनमा चाहिँ उहाँहरूले कसलाई जिताउनुहुन्छ र किन जिताउनुहुन्छ। यसैबिच म उपस्थित छु वर्तमान बर्चुला विधानसभा समष्टि अन्तर्गत गौडुबा गाउँमा छु र म क्यामेरा पर्सन भाइले म देखाउन अनुरोध गर्दछु यतातिर सम्पूर्ण दृश्यहरू। यसरी यहाँ महिलाहरू निक्लेर आउनुभएको छ गणेश कुमार लिम्बूलाई जिताउनको लागि, गणेशको लिम्बूको प्रचारको लागि आउनुभएको छ। विभिन्न महिलाहरू हुनुहुन्छ उहाँबाट म जान्ने प्रयास गर्छु र हामीसँग हुनुहुन्छ यहाँ हजुरको नाम शुभ नाम के भनिदिनु? मेरो नाम हो शान्ति देवी, म बिहपुरी मण्डल महिला मोर्चाकी सेक्रेटरी हुँ। तपाईँ विधायक गणेश कुमार लिम्बूको भएर प्रचार आउनुभएको छ, किन आउनुभएको? म 72 नङ बर्चुला समष्टिमा विधायक गणेश कुमार लिम्बूलाई जिताउनको लागि हामी सबै यहाँ उपस्थित भएका छौँ। अहिले जाग्रत नारी जाग्रत समाज भनिन्छ, जहाँ नारी जाग्रत भएन भने समाज त कहिल्यै जाग्रत हुँदैन। ल विधायकलाई यहाँबाट जिताउनमा 50% हात महिलाको छ र महिलाहरू जाग्रत भयो भने, महिलाहरू निक्लिएर हामी यसै गरी गाउँ गाउँ घुरेर प्रचार गऱ्यौँ भने हामी सबैका घर घर गएर हामी गुहारी पत्र दिँदै हामीलाई भोट दिनु, गणेश कुमार लिम्बूलाई यो समष्टिबाट जिताउनुपर्छ भनेर हामी बिन्ती गर्छौँ। बिन्ती गर्दै गर्दै सबैका घर घर जान्छौँ र यसो गऱ्यौँ भने हामीहरूले अधिक भोट लाभ गर्न सक्छौँ भनेर हामी यहाँ आज उपस्थित भएका छौँ। बिजेपीलाई चाहिँ किन जिताउने त? बिजेपीले आज हामीहरू महिलाहरूको लागि बहुत आसनीहरू जस्तै दिएको छ, जस्तै कि अरुणोदय भयो, यस्ता खालका महिलाहरूको लागि गोठ आत्मसहायक गोठको लागि बहुत आसनी दिएको छ र अगाडि जुन जति पनि सरकार थियो त्यो सरकारले आजसम्म महिलाहरूको लागि केही गर्न सकेन र बिजेपीले जति सुविधा दिएको छ त्यो अरू सरकारले दिन सक्दैन भन्ने हामी ठान्छौँ र हामी बिजेपी सरकार होस् भन्ने यहाँ चाहन्छौँ। बर्चुला समष्टिमा बाघ आएका छन्, के प्रभाव पर्छ गणेश कुमार लिम्बूलाई? बाघले केही प्रभाव पर्दैन, त्यो बाघले गर्जिन्छ मात्रै यहाँ आएर खान सक्दैन मान्छेलाई, यहाँ बिरालै काफी छ। बर्चुलामा यसपालि पनि तपाईँलाई के लाग्छ त गणेश कुमार लिम्बू नै विधायक हुनुहुन्छ त? 100% मलाई त्यस्तै लाग्छ जे विधायक गणेश कुमार लिम्बू नै यहाँ हुनुहुन्छ। गएको वर्ष चाहिँ 2016 सालमा 23,000 भोटले विधायकज्यूले जित्नु भएको थियो, यसपालि तपाईँको लक्ष्य कति छ त, कति भोटले जिताउनुहुन्छ तपाईँहरू? म त 50,000 भन्ने ठान्छु, अब त्यहाँ कति के हुन्छ 2 तारिकको जुन ऊ छ रिजल्ट हुन्छ त्यहाँ पछि थाहा हुन्छ। अहिले चाहिँ एउटा कुरो चर्चामा रहेको छ विशेष गरी सङ्ख्यालघु मान्छेका भोट जुन चाहिँ मेन रहेको छ, तपाईँहरूलाई कति आशावादी हुनुहुन्छ सङ्ख्यालघु भोट लिएर? हामी सङ्ख्यालघु मान्छेहरू पनि हामीहरूको यहाँ आएर प्रोग्राममा प्राय भाग मान्छेहरू बिजेपीमा जोइन गरिरहनु भएको छ र बुझ्ने जतिले हामीहरू बिजेपीलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्दछ। अब कतिपय मान्छे त्यहाँ फुटफाट होलान् जसलाई प्रलोभन दिएर पनि उहाँतिर प्रेसर दिएर पनि आफ्नोतिर खिच्न प्रयास गर्नुहुन्छ होला, तर मलाई लाग्छ कि सङ्ख्यालघु मान्छेहरू पनि हामीतिर हुनुहुन्छ। त्यो भन्दा तपाईँको विजय निश्चित छ यसपालि? 100% र अरू पनि महिलाहरू हुनुहुन्छ उहाँबाट पनि हामी जान्न चाहन्छौँ के भन्नुहुन्छ, जित्छ त बिजेपीले? बिजेपीलाई जिताउन हामीहरू निश्चय पुरा आगबढिरहेका छौँ र जिताउँछौँ पनि। हजुर तपाईँको कुन पञ्चायतबाट आउनुभएको? हजुर कुन पञ्चायत तपाईँहरू? पश्चिम बडगाउँ पञ्चायतबाट। यसपालि चाहिँ कति बडले अगाडि लानुहुन्छ त? लाग्छ हामीलाई त 20-25,000 30,000 40,000 50,000 त्यसरी नै हामीले अगाडि बढिरहन्छौँ। बिजेपीको यसपालि जित निश्चित छ बर्चुलामा? त दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, उहाँहरू महिलाहरू हुन्छ बर्चुला पश्चिम बडगाउँ गाउँ पञ्चायतका महिलाहरू हुन्छ, उहाँहरू निक्लेर आउनु भएको छ विधायक गणेश कुमार लिम्बूको लिम्बूलाई जिताउनको लागि, उहाँको प्रचारको लागि आउनु भएको छ। हामी फेरि सम्पूर्ण दृश्यहरू म गोर्खालाइभका दर्शकलाई देखाउँदैछु, उहाँ महिलाहरूको दृश्यहरू देखाउँदैछु कसरी निक्लेर आउनु भएको छ। भोट दियो, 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 भोट दियो,